नेपाल सरकारले कोभिड-19 को फर्स्ट डोजको लागि सर्वसाधारणको लागि आवेदन खुलाइसकेको छ। साथीहरू, यदि तपाईले पनि अहिलेसम्म कोभिड-19 को फर्स्ट डोज पाउनु भएको छैन भने यस भिडियो अन्तर्गत म तपाईलाई बताउन गइरहेको छु कि तपाईले कोभिड-19 को फर्स्ट डोजको लागि कसरी सजिलैसँग अनलाइन आवेदन दिन सक्नुहुन्छ र अनलाइन आवेदन दिइसकेपछि साथीहरू तपाईले आफूलाई पाएक पर्ने स्थानबाट आफूलाई नजिक पर्ने स्थानमा तपाईले सजिलैसँग गएर कोभिड-19 को पहिलो खोप लगाउन सक्नुहुनेछ साथीहरू। र यसले चाहिँ हामीलाई सुरक्षाको लागि चाहिँ कोभिड-19 बाट बचाउनको लागि चाहिँ एकदमै धेरै नै हेल्प गर्नेछ साथीहरू। र यस भिडियो अन्तर्गत म तपाईलाई जानकारी दिन गइरहेको छु कि कुन उमेरका व्यक्तिले चाहिँ कोभिड-19 को तपाईलाई फर्स्ट डोज पाउन सक्छन् र कस्ता व्यक्तिले चाहिँ कोभिड-19 को फर्स्ट डोज लगाउँदा ठिक हुन्छ, के कस्तो उमेर छ भन्ने कुराको सम्पूर्ण कुराको म यस भिडियो अन्तर्गत जानकारी दिन गइरहेको छु साथीहरू। त्यसै कारणले गर्दा फेरि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला साथीहरू। नमस्कार, म किरण दुराल, स्वागत छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म नि लाइक गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब म यस्तै खालको इन्ट्रेस्टिङ रिजल्ट ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। सो लेट्स गेट स्टार्ट द भिडियो। ओके साथीहरू, कोभिड-19 को पहिलो डोजको लागि तपाईले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ आफ्नो ल्यापटप या मोबाइलको स्क्रिनतिर। सो साथीहरू, आफ्नो स्क्रिनतिर जाउँ है त। कोभिड-19 भ्याक्सिनको फर्स्ट डोजको लागि हामीले कसरी अनलाइन एप्लाई गर्न सक्छौँ भन्ने सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छौँ आफ्नो स्क्रिनमा साथीहरू। र यो फर्म भर्नको लागि साथीहरू एकदमै इजी छ। यदि तपाईँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि साथीहरू तपाईँले क्रोम ब्राउजर ओपन गर्नु होला। जस्तै म यहाँबाट ल्यापटपबाट गरिरहेको छु साथीहरू। सिम्पली तपाईँले कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला र ब्राउजर ओपन गरिसकेपछि मैले यो लिङ्क तपाईँलाई दिनेछु, पेस्ट गरिदिएको छु साथीहरू, vaccine.mohtsp.gov.np है त साथीहरू। यो लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, यो लिङ्कमा तपाईँले सिम्पली क्लिक गर्नु होला। ओके, र यो लिङ्क क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फर्म भनेको छ है। यसमा चाहिँ के छ भने यो फारम किन भर्ने, तपाईँ कुन केन्द्रमा खोप लगाउन चाहनुहुन्छ भन्ने सूचना प्राप्त गर्न यो स्वैच्छिक व्यक्तिगत आवेदन फर्म हो। यो फर्म हालसम्म खोप नलगाएको 18 वर्ष र सोभन्दा माथिका व्यक्तिहरूबाट गर्न आह्वान गरिएको छ। यो आवेदन फारमबाट प्राप्त भएका विवरण पालिका स्तर वा खोपसँग सम्बन्धित योजना तथा व्यवस्थापन गर्नका लागि प्रयोग गरिनेछ भनेको छ। यो फारम भर्ने बित्तिकै खोप लगाउन सुनिश्चितता छ भन्ने छैन भनेको छ, किनभने यो खोप लगाउने बित्तिकै चाहिँ तपाईँले चाहिँ कोभिडको भ्याक्सिन पाउनुहुन्छ नै भन्ने चाहिँ छैन है त साथीहरू। र यो चाहिँ 18 वर्ष जो 18 वर्षभन्दा माथि हुनुहुन्छ उहाँहरूलाई मात्रै यो एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अनुमति रिक्वेस्ट गरिन्छ भनौँ न होइन। सो अनि यहाँनिर चाहिँ साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन देखिएको छ। स्वयं आवेदन दर्ता, अन्य व्यक्ति आवेदन दर्ता भनेको छ, मार्फत आवेदन दर्ता भनेको छ, अनि संस्था मार्फत आवेदन दर्ता भनेको छ है त यहाँनिर। र यो कुराहरू भइहाल्यो। अब हामीले चाहिँ के छ भने साथीहरू यो अरू टिक नलागेर यहाँनिर स्वयंमा लाउनु पर्ने हुन्छ, किनभने हामीले आफ्नो लागि आफैले फर्म भर्दैछौँ है त। तपाईँले चाहिँ साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, सिम्पली पहिलो नाम लेख्नु होला, तपाईँको नाम पहिलो नाम के छ, त्यसपछि तपाईँको बिचको नाम छ भने बिचको नाम लेख्नुहोस्, त्यसपछि तपाईँले थर लेख्नुपर्ने हुन्छ यहाँनिर है त। र त्यसपछि तपाईँले यहाँनिर जाति सिलेक्ट गर्नुपर्ने हुन्छ। जाति धेरै नै यहाँनिर जाति छ, यो जाति तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँको के हो भनेर। त्यसपछि लिङ्ग सिलेक्ट गर्नु होला यहाँनिर, जस्तै लिङ्ग सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि साथीहरू तपाईँको जन्ममिति कहिले हो, यहाँनिर विक्रम सम्बन्धमा छ कि अर्को छ, उमेर भएको के छ, पुरा भएको उमेर भनेको छ यहाँनिर, त्यो उमेर पनि तपाईँले यहाँनिर सिलेक्ट गर्नु होला। र यति गरिसकेपछि म तपाईँलाई अरू देखाउँछु है साथीहरू। अनि साथीहरू नामहरू चाहिँ तपाईँले साथीहरू सिम्पली इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले नेपाली लेखेको छ, नेपाली लेख्यो भने चाहिँ नेपाली नै लेख्नुपर्छ भन्ने तपाईँलाई लाग्न सक्छ साथीहरू। यो नाम चाहिँ तपाईँले सिम्पली इङ्ग्लिसमै लेख्न सक्नुहुन्छ है त। ओके साथीहरू, माथि तपाईँले आफ्नो नामहरू छानिसकेपछि अब तपाईँले यहाँनिर हालसालै बसोबास गरिरहेको ठेगाना, यानि कि तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यसको ठेगाना तपाईँले हाल्नु होला है त। सुरुमा प्रदेश तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै मेरो यहाँनिर चाहिँ अहिले प्रदेश नम्बर 2 मा छु। त्यसपछि जिल्ला तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू, जिल्ला महोत्तरीमा। र तपाईँले पालिका छान्नुपर्ने हुन्छ, म बर्दिवासमा छु है त। र पालिका छानिसकेपछि साथीहरू तपाईँले यहाँनिर वार्ड नम्बर तपाईँले हाल्नुपर्ने हुन्छ। र सिम्पली साथीहरू तपाईँले चाहिँ वार्ड नम्बर यहाँनिर सिलेक्ट गर्नु होला। ओके, र वार्ड नम्बर सिलेक्ट गरेपछि टोल पनि हाल्दा हुन्छ। इमेल छ भने तपाईँले इमेल राख्नु होला, इमेल छैन भने नराख्दा पनि हुन्छ। जस्तो मैले मसँग इमेल छ भने चाहिँ म राख्छु है त यहाँनिर। ओके, तपाईँ पनि राख्न सक्नुहुन्छ।
ओके, यति राखिसकेपछि साथीहरू सिम्पली तपाईँले मोबाइल नम्बर चाहिँ अनिवार्य यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो चाहिँ नेसेसरी नै छ साथीहरू, यो मोबाइल नम्बर चाहिँ राख्नु होला है त। र राष्ट्रियता हाम्रो नेपाली नै हो। परिचय पत्रको परिचयको प्रकार भन्ने अप्सन छ यहाँनिर। सिम्पली यसलाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। नागरिकता तपाईँसँग जे छ परिचय पत्र तपाईँले त्यो राख्न सक्नुहुन्छ। धेरै नै अप्सन छ। सवारी यहाँनिर के रहेको छ, राष्ट्रिय परिचय पत्र रहेको छ, सवारी चालक परिचय पत्र रहेको छ, मतदाता परिचय पत्र र पासपोर्ट रहेको छ र अन्य पनि छ है त। मसँग नागरिकता छ, म नागरिकता राखेको छु है त। जस्तै यहाँनिर नागरिकताको तपाईँले नम्बर हाल्नु होला र यहाँनिर नागरिकताको तपाईँले जारी मिति जारी गरिएको कार्यालय रहेछ, जारी गरिएको कार्यालय तपाईँले हाल्नु होला है त। ओके साथीहरू, तपाईँले यहाँनिर आफ्नो नागरिकताको नम्बर र यहाँनिर तपाईँले जारी गरिएको कार्यालय हालिसकेपछि अब यहाँनिर तपाईँले पेसा छनौट गर्नुपर्ने हुन्छ। जस्तै पेसामा चाहिँ साथीहरू धेरैवटा यहाँनिर पेसा छ। जस्तै तपाईँ अरू के हुनुहुन्छ, तपाईँले सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर पेसाको बारेमा राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले विद्यार्थी सिलेक्ट गर्नु होला। जस्तै म विद्यार्थी छु भनेपछि म विद्यार्थी सिलेक्ट गरिराखेको छु है त। र अब यहाँनिर अर्को अप्सन रहेको छ साथीहरू, तपाईँको हालको स्वास्थ्य अवस्थाबारे छान्नुहोस् भनेको छ यहाँनिर। र के छ तपाईँको अवस्था, जस्तै मेरो सामान्य स्वास्थ्य अवस्था रहेको छ भने चाहिँ म सामान्य गर्छु है त। तपाईँलाई कुनै पनि प्रब्लम छ भने तपाईँले यहाँनिर छान्न सक्नुहुन्छ। आवश्यकता अनुसार एकभन्दा बढी विकल्प छान्न सक्नुहुन्छ भनेको छ। र आवश्यकताभन्दा बढी तपाईँलाई कुनै अलिकति प्रब्लम छ भने आवश्यकताभन्दा बढी पनि तपाईँले छान्न सक्नुहुन्छ। ओके, जस्तै मसँग कुनै पनि यो एउटा सामान्य छु भनेपछि मैले सामान्य स्वास्थ्य अवस्था छ भनेर मैले यहाँनिर सिलेक्ट गरेको छु है त। र अर्को अप्सन रहेको छ साथीहरू, अपाङ्गता भनेको छ। यदि कोही अपाङ्गता हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ भने उहाँले 6 सिलेक्ट गर्न सक्नुहुन्छ र हुनुहुन्न भने छैन सिलेक्ट गर्न सक्नुहुन्छ है त। र यहाँनिर त अर्को अप्सन रहेको छ, म हालसालै बसिरहेको ठेगानामा खोप लिन चाहन्छु, म अन्य ठाउँमा खोप लगाउन चाहन्छु भनेपछि यो तपाईँले छान्न सक्नुहुन्छ है त। जस्तै मैले चाहिँ अहिले यहाँनिर हालसालै बसिरहेको ठाउँमा खोप लगाउन चाहन्छु भनेपछि यहीँनिरको म सिलेक्ट गर्छु है त। ओके साथीहरू, सम्पूर्ण डिटेल भरिसकेपछि तपाईँले यहाँनिर उपरोक्त सबै विवरण ठिक छ भने टिक लगाउनुहोस् भनेको छ। हाम्रो सबै ठिक छ भनेपछि मैले यो टिक लगाइदिएको छु। सिम्पली यसलाई के गर्नुहोस्, पेस्ट गर्नुहोस् है त। तपाईँको यहाँनिर सम्पूर्ण डिटेलहरू यहाँनिर देखाउँछ। तपाईँले के गर्नुपर्ने हुन्छ, प्रविष्ट गर्नुहोस् भनेको छ। हामीले चाहिँ सिम्पली प्रविष्ट गर्नुपर्ने हुन्छ। र यो दर्ता नम्बर छ साथीहरू, यो दर्ता नम्बरलाई चाहिँ तपाईँले कपी पनि गर्न सक्नुहुन्छ र यसलाई कपी पनि गर्नुहोस् या लेख्न पनि सक्नुहुन्छ है त। सिम्पली यसलाई लेख्नुहोस् र हामी चाहिँ यहाँनिर होममा आउँछौँ र तपाईँको चाहिँ साथीहरू देख्न सक्नुहुन्छ यस्तो खालको कार्ड, यो तपाईँको कार्ड बन्ने छ। र यसलाई चाहिँ तपाईँले यहाँनिर सिम्पली प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र यसरी तपाईँले यहाँनिर तपाईँले कुनै प्रिन्टरमा तपाईँको चाहिँ यो सेभ छ भने तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ है त। छैन भने यसलाई अहिले प्रिन्ट नगर्दा पनि हुन्छ। यसरी चाहिँ साथीहरू तपाईँले कोभिड-19 को जुन खोपको लागि तपाईँले फर्म भर्न सक्नुहुन्थ्यो। आई होप साथीहरू हजुरले पनि यो भिडियो हेरिसकेपछि कसरी तपाईँले कोभिड-19 को पहिलो भ्याक्सिनको लागि चाहिँ अनलाइन आवेदन कसरी दिन सकिन्छ भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालको इन्फर्मेटिभ भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि म यस्तै खालको इन्ट्रेस्टिङ रिजल्ट ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुग्छ। र साथीहरू कुनै पनि प्रश्न छ भने तल कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। र मसँग पर्सनली जोडिन चाहन्छु भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नको लागि नभुल्नु होला है साथीहरू। र आगामी आउने दिनहरूमा कस्तो खालको टपिकमा तपाईँ भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर लेख्नको लागि नभुल्नु होला है साथीहरू। र साथीहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सेफ रहनु होला साथीहरू। तपाईँको पनि रेस्पोन्सिबिलिटी छ यो कन्ट्रीमा र आफ्नो घर परिवारलाई पनि सेफ राख्नु होला साथीहरू। बाहिर काम छैन भने नहिँड्नु होला। काम भए पनि सोसल डिस्टेन्स भन्ने कुरा हुन्छ। तपाईँले चाहिँ सामाजिक दूरीलाई कायम गरेर बाहिर जानु होला साथीहरू। सकेसम्म घरमा बस्नुहोस्, सुरक्षित रहनुहोस् साथीहरू। भिडियो यति नै थियो। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेट्नेछौँ। त्यतिखेरसम्म लागि बाइ बाइ, टेक केयर, ह्याभ अ गुड डे। जय नेपाल।